आदिवासी जनजाति पत्रकार महासंघ पनिजको ये प्रदेश स्तरीय प्रथम अधिवेशन समारोह का श्रद्धेय अध्यक्षज्यू, प्रदेश सभा का मान्य सदस्यज्यूहरू, जिला समन्वय समिति उदयपुर का प्रमुखज्यू, नगर प्रमुखज्यू, गाउँपालिका का अध्यक्षज्यू, अन्य उपस्थित जनप्रतिनिधिज्यूहरू, फोनिज केन्द्र का अध्यक्षज्यू, न्यूनतम पारिश्रमिक निर्धारण समिति का अध्यक्षज्यू, नेपाल पत्रकार महासंघ केन्द्र प्रदेश र विभिन्न शाखा का पदाधिकारी एवं सदस्यज्यूहरू, फोनिज का अन्य केन्द्रीय पदाधिकारी सदस्य एवं विभिन्न शाखा का पदाधिकारी एवं सदस्यज्यूहरू, आज सम्मानित व्यक्तित्वहरू, प्रमुख जिल्ला अधिकारी लगायत सुरक्षा निकाय का प्रमुखहरू र आजको यो प्रथम अधिवेशन का मुख्य सहभागी प्रतिनिधि मित्रहरू, अन्य उपस्थित सञ्चारकर्मी साथीहरू, फोनिजको यो प्रथम प्रदेश अधिवेशनको उद्घाटन समारोहमा हामी उपस्थित छौं। लगभग पौने 4 घण्टा यो सेसन चलिराखेको छ र लगातार मन्तव्य जारी छ र मन्तव्यले सायद सबैलाई अमन भइसके जस्तो पनि मैले अनुभूति गरिराखेको छु। एक बत्न लागेको छ। अधिकांशले संक्षिप्त मन्तव्य नै व्यक्त गर्नुभएको छ। अहिले यो समयको चाप, पाबन्दी तब हाम्रो मूड मनस्थिति यी सबै समयहरूलाई हेर्दाखेरि मैले पनि संक्षिप्त मन्तव्य व्यक्त गर्नुपर्ने मैले ठानेको छु। त्यसैले लामो समयमा लिन गइराखेको छैन। म एकदमै संक्षिप्त समय यहाँहरुको लिनेछु। त्यतिन्जेलसम्मको निमित्त यहाँहरुको धैर्यता कायम भने मैले विश्वास राखेको छु। हामी संविधान र संहिता कार्यान्वयनमा जुटिराखेका छौं। आज फोनिज पनि त्यही संघीय संरचनामा आफूलाई खडा गर्ने क्रममा जुटिराखेको छ। त्यही सिलसिलामा आज प्रदेश नम्बर 1 मा आफ्नो ऐतिहासिक पहिलो अधिवेशन आयोजना गरिराखेको छ र औपचारिक रूपमा अधिवेशनबाट आफ्नो प्रदेश संरचना तयार गर्न गइराखेको छ। म यस अधिवेशनको पूर्ण सफलताको कामना गर्न चाहन्छु र यो अधिवेशनबाट एउटा सशक्त नेतृत्वदायी कमिटी बन्नेछ। म सबैलाई अग्रिम बधाई पनि भन्न चाहन्छु, शुभकामना पनि म व्यक्त गर्न चाहन्छु। आज महत्त्वपूर्ण व्यक्तित्वहरू सम्मानित हुनुभएको छ। म सबैलाई बधाई भन्न चाहन्छु, सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु र यहाँहरूले आगामी दिनहरूमा पनि निरन्तर यहाँहरूको अमूल्य योगदानको निम्ति म धेरै धेरै शुभकामना पनि व्यक्त गर्न चाहन्छु। सिङ्गो मिडिया, जसले नेपालको प्रजातान्त्रिक आन्दोलनमा, लोकतान्त्रिक आन्दोलनमा र गणतान्त्रिक आन्दोलनमा महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ, त्यो भूमिकालाई कसैले पनि नकार्न सक्दैन। हामीले त्यही भूमिकालाई सम्मान गर्दै, कदर गर्दै संविधान सभाबाट हामीले जारी गरेको संविधानमा समेत यस क्षेत्रलाई, हामीले सिङ्गो पत्रकारिता क्षेत्रलाई हामीले उच्च स्थानमा हामीले राखेका छौं। आज संविधान र संहिताको कार्यान्वयनमा हामीले प्राप्त गरेका महान सफलता र उपलब्धिहरूलाई संस्थागत गर्ने कुरामा, संरक्षण गर्ने कुरामा र त्यसलाई प्रयोग गर्ने कुरामा सिङ्गो मिडिया सेक्टरको महत्त्वपूर्ण एउटा भूमिका रहनेछ। त्यो अपेक्षा मुलुकले राखेको छ र संविधानले पनि त्यसै प्रकारले एउटा स्थान दिएको छ। म यस मञ्च मार्फत सिङ्गो मिडिया सेक्टरलाई म आह्वान गर्न चाहन्छु, म भन्न चाहन्छु कि संविधान सभाबाट जारी भएको संविधान हामीले पहिलोपटक अवलम्बन गरेको, आत्मसात गरेको सङ्घीय प्रणालीलाई सार्थक तुल्याउनको निम्ति, त्यसलाई कार्यान्वयन गर्नको निम्ति र मुलुकको समृद्धिमा, मुलुकको विकासमा उल्लेखनीय योगदान गर्नको निम्ति, भूमिका खेल्नको निम्ति म सिङ्गो मिडिया सेक्टरलाई म आह्वान गर्न चाहन्छु। निश्चय नै मिडिया क्षेत्रको भूमिका रचनात्मक हुनुपर्छ। मिडिया क्षेत्रको भूमिका वाचडकको भूमिकामा रहनुपर्छ, खबरदारी गर्ने कुरामा रहनुपर्छ र मिडियाको भूमिका अब परिवर्तन हुन जरुरी छ। त्यसको अपेक्षा आज सिङ्गो नेपाली समाज र नेपाली जनताहरूले गरिराखेका छन्। प्रसङ्ग अघि यहाँ प्रवेश भइसकेको छ कि नेपालमा आम एउटा प्रवृत्तिको रूपमा नकारात्मकताको खोजी गर्ने, नकारात्मकताको खेती गर्ने एउटा अत्यन्तै ठुलो ट्रेन्ड लामो समयदेखि हाबी हुँदै आएको छ। यो ट्रेन्डलाई मिडिया सेक्टरबाट हामीले बदल्न जरुरी छ। अब हामीले सकारात्मकताको खोजी गर्नुपर्छ, अब हामीले सकारात्मकताको खेती गर्नुपर्छ, सकारात्मक कुरालाई हाइलाइट गर्दै हामीले लान सक्नुपर्छ। त्यस प्रकार म सिङ्गो मिडिया सेक्टरलाई र यो फोनिजलाई त्यसका निमित्त म विशेष आग्रह गर्न चाहन्छु। अनि कार्यक्रमहरूको यो मोडालिटीलाई पनि अब हामीले परिवर्तन गर्नुपर्छ। यो उहिलेको परम्परागत मतलब चाहिँ यो परम्परा, यो मतलब चाहिँ तरिका हो। हामीले 4.5 घण्टा पाउने 4 घण्टा मतलब चाहिँ मन्तव्यमा हामीले समय अब खर्च गर्नु हुँदैन। भर्खरै मैले सोलुखुम्बुको पासाङ लामो खुम्बु गाउँपालिकामा एउटा कार्यक्रममा म भाग लिन गएको थिएँ। त्यस कार्यक्रममा हाम्रो स्विस एम्बेसेडर पनि वक्ताको रूपमा हुनुहुन्थ्यो। उहाँ मेरो छेउमा हुनुहुन्थ्यो। उहाँले भन्नुभयो कि नेपालमा मन्तव्य धेरै हुन्छ, काम थोरै हुन्छ। हाम्रो देशमा मन्तव्य थोरै हुन्छ, काम धेरै हुन्छ भनेर उहाँले मलाई भन्नुभयो। सत्य कुरा भन्नुभयो। भनिसकेपछि हामीले कार्यक्रमको मोरालिटीहरू हामीले परिवर्तन गर्नुपर्छ। राजनैतिक दलहरूको कार्यक्रममा लगभग यस्तो हुन्छ, जम्माले आसन ग्रहण गराउनु पर्ने, वक्ता जम्माले बनाउनु पर्ने, नभए मान्छेहरू भड्किने, मान्छेहरू मतलब चाहिँ रिसाउने, ठुस्किने आदि खालका प्रवृत्तिहरू सबै राजनीतिक दलहरूमा छ। राजनीतिक दलहरूमा पनि त्यो ट्रेन्डलाई, त्यो खालको अभ्यासलाई बदल्न पर्ने आवश्यकता छ, जरुरी छ। दुनियाँका अन्य विकसित मुलुकहरूमा अर्कै प्रकारको मोडालिटीबाट कार्यक्रमहरू हुन्छ। त्यसैले अब हामीले यी यस्ता कार्यक्रमहरू कसरी सञ्चालन गर्ने, कति समय उद्घाटन समारोहमा खर्च गर्ने, बाँकी त्यसपछि विषयवस्तुमा केन्द्रित भएर हामीले गर्ने के हो, हाम्रो योजना के हो, हाम्रो लक्ष्य के हो, हामीले सञ्चालन गर्ने गतिविधिहरू के हुन् भन्ने कुरामा केन्द्रित भएर हामीले जान सक्नुपर्छ। र आगामी दिनमा फोनिजले यो कुरालाई हेक्का राखोस् र म सबैलाई त्यस प्रकार अलिकति पुराना ट्रेन्डहरूबाट बदलिँदै जानुपर्नेतर्फ म ध्यानकर्षण पनि गराउन चाहन्छु। हामीले बिल्कुलै मौलिक प्रकारको नेपाली मौलिकतामा आधारित सङ्घीय प्रणाली हामीले अवलम्बन गरिराखेका छौँ। हामीले अवलम्बन गरिराखेको सङ्घीय प्रणाली नेपाली विशेषतामा, नेपाली मौलिकतामा आधारित छ। हामी पहिलोपटक सङ्घीयतामा हामी गएका छौँ। यो अभ्यास पहिलोपटक हामीले गरिराखेका छौँ र सङ्घीयताका बारेमा बुझाइहरू पनि थरी थरीका छन्। नेपाली मौलिकता र नेपाली विशेषता भन्नुको तात्पर्य नेपाल हिमाल पहाड तराईले बनेको मुलुक छ। 125 भन्दा बढी जात जातिहरू बसोबास रहेको मुलुक छ। 123 भन्दा बढी भाषा भाषी बोल्ने समुदाय रहेको मुलुक छ। भूगोलको हिसाबले पनि अन्य सबै हिसाबले विविधताको जगमा र त्यो विशेषतामा उभिएको नेपाल छ। हो यही विविधतालाई ध्यानमा राखेर यही हाम्रो नेपालीपन, नेपाली हाम्रो मौलिकता, हाम्रो नेपाली विशेषतामा आधारित हामीले बिल्कुलै नौलो प्रकारको हामीले संघीय प्रणाली हामीले अवलम्बन गरिराखेका छौँ। हामीले संघीयतामा जानुको तात्पर्य हो, हामीले संघीय प्रणाली यस प्रकारको अवलम्बन गर्नुको एउटै मात्रै उद्देश्य भनेको यस प्रकारको संघीय ढाँचाले मात्रै, यस प्रकारको संघीय प्रणालीले मात्रै हिमाल पहाड तराईलाई खतिलो गरिकन जोड्न सक्दछ। 125 भन्दा बढी जात जातिहरूको पहिचानलाई, पहुँचलाई, प्रतिनिधित्वलाई, अधिकारलाई, सहभागिता र नेतृत्वलाई सुनिश्चितता यो ढाँचामा आधारित संघीय प्रणाली मात्रै गर्न सक्दछ। सबै प्रकारका नेपाली समाजमा रहेका असमानता र विभेदका खाडलहरू यस प्रकारको संघीय ढाँचा र प्रणालीले मात्रै पूर्ण सक्दछ। हामीले यस प्रकार संघीय प्रणाली नौलो प्रकारको हामीले रोजेका छौँ र यो अभ्यासमा हामी प्रवेश गरेका छौँ। यस प्रकारको संघीय प्रणालीका माध्यमबाट मात्रै हामी समृद्धि हासिल गर्न सक्छौँ, मुलुक समृद्ध हुन सक्छ। नेपालीहरूको प्रत्येक घर आँगनमा खुसी पुर्याउन सकिन्छ, खुसी छर्न सकिन्छ। त्यसैले हामीले भन्यौँ कि सिंहदरबारको अधिकारलाई गाउँ गाउँमा पुर्याउने भन्यौँ हामीले। त्यसैले स्थानीय तहलाई पनि सरकारको मान्यता हामीले दिने निर्णय गर्यौँ। यसरी हामीले पहिलोपटक हाम्रो मौलिकतामा आधारित, हाम्रो नेपाली विशेषतामा आधारित संघीय प्रणाली हामीले अवलम्बन गरेर हामी अगाडि बढिराखेका छौँ। संघीयता कार्यान्वयनको एउटा महत्त्वपूर्ण चरणमा हामी अगाडि बढिसकेका छौँ। 3 तहका सरकारहरू निर्वाचित भएर क्रियाशील अवस्थामा छन्। राष्ट्रिय लक्ष्य, राष्ट्रिय गन्तव्य तय भइसकेको छ। समृद्ध नेपाल र सुखी नेपाली हाम्रो एउटा समुच्च गन्तव्य हो। त्यही गन्तव्यतर्फ सिङ्गो मुलुकलाई एकताबद्ध बनाएर, एक ढिक्का बनाएर हामीले नेपाली जनताहरूलाई 3 तहका सरकारहरू मार्फत हामीले डोर्याउनु छ। एउटा विशाल मूल बाटोमा सबैलाई हामीले हिँडाउनु छ। यति बेला अन्यलको अवस्था छैन, यति बेला कुनै पनि प्रकारको दुविधाको अवस्था छैन। विशाल एउटा चाहिँ राजमार्ग तयार भइसकेको छ। त्यस राजमार्गमा पाइला राख्ने हो, फटाफट हिँड्ने हो र समृद्ध नेपाल र सुखी नेपालीको गन्तव्यतर्फ हातमा हात मिलाएर, काँधमा काँध मिलाएर अगाडि बढ्ने हो। आज मुलुक नै एक ढिक्का भइसकेको अवस्था छ। म यहाँलाई स्मरण गराउन चाहन्छु, जति बेला हामीले संविधान सभाबाट संविधान लेखेर हस्ताक्षर गरेर जारी गर्दै थियौँ त्यति बेला संविधान सभाभित्रै असन्तुष्टिका, विरोधका स्वरहरू, आवाजहरू हामीले सुनेका थियौँ। संविधान सभाभन्दा बाहिर पनि संविधानका बारेमा अनेक टीका टिप्पणीहरू भएका थिए, जलाउने सम्मका कामहरू भएका थिए। तर क्रमशः जब संविधान कार्यान्वयनमा गयो, कार्यान्वयनमा हामी लाग्यौँ। कार्यान्वयनको सिलसिलामा आज ती स्वरहरू, ती असहमतिका आवाजहरू संविधानको दायरामा आइसकेका छन्। संविधान को छाता में आज सब गोलबंद भइसकेको अवस्था छ। मुलुकलाई नै विखण्डन गर्ने पृथकतावादी सोच नारा र उद्देश्य बोकेर क्रियाशील भइरहेको एउटा पार्टी, जुन पार्टीको नेतृत्व सीके राउतले गरिरहनु भएको थियो, स्वयं त्यो समूह समेत संविधानको दायरामा समाहित भइसकेको चाहिँ अवस्था छ। यसरी एक पछि अर्को हुँदै नेपालको संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान, जसले तयार गरेको विशाल राजमार्गमा एक पछि अर्को सबैले पाइला राख्ने क्रम त्यो जारी छ। विकास र समृद्धिको एजेन्डामा केन्द्रित हुने कुरातर्फ सबैको ध्यान गइराखेको छ। हामीले देखिराखेका छौं कि नेत्र विक्रमचन्द विप्लव समूहको नामबाट केही गतिविधिहरू भइराखेका छन्, जो संविधान र कानुन विपरीत छन्। ती गतिविधिहरूलाई समेत नियन्त्रण गर्दै संविधानको दायरामा आउनको निम्ति यस राजमार्गमा उभिनको निम्ति नेपाल सरकारले आह्वान गरेको छ। हामीले आह्वान गरिराखेका छौं। एकपछि अर्को त्यस समूहका नेता र कार्यकर्ताहरू मूल बाटोमा आफूलाई घोषित रूपमा उभ्याउने काम र क्रम पनि जारी छ लगातार, र धेरै लामो समय कुर्नु पर्दैन। मलाई लाग्छ विप्लव स्वयं र त्यो समूह, त्यो पार्टी निकट भविष्यमा यस संविधानको दायरामा आउने छ। यसरी सिङ्गो मुलुक, हिमाल पहाड तराई, जम्मै जात भाषा धर्म र संस्कृति मान्ने नेपालीहरू विभिन्न संविधानको दायरा अन्तर्गत विभिन्न दर्शन विचार सिद्धान्तमा आधारित दलहरू समूहहरू व्यक्तिहरू समुदायहरू विशाल राजमार्गमा हिँड्नको निम्ति सबै तयार हुनेछन्। यसरी हामी समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय उद्देश्य, राष्ट्रिय चाहना, सपना हामी पूरा गर्नेछौँ। हामीलाई समय लागिराखेको छ। जनताको आकांक्षा, जनताको अपेक्षा बमोजिम सँगै रथ दौड्न सकिराखेको छैन। गति अलिकति धीमा छ। यसलाई हामीले अस्वाभाविक र अन्यथा हामीले ठान्नु हुँदैन, किनभने पहिलोपटक हामी नयाँ बाटोमा हिँडिराखेका छौँ। नयाँ प्रणालीमा हामी पहिलोपटक यसरी हामी अगाडि बढिराखेका छौँ। पुराना अभ्यासहरू हामीसँग छैनन्, पुराना अनुभवहरू हामीसँग छैनन्। त्यसैले थुप्रै संरचनाहरू हामीले बनाउनु पर्नेछ, कानुनी संरचनाहरू, अनि भौतिक संरचनाहरू हामीले थुप्रै निर्माण गर्नुपर्नेछ। संविधानले तोकिदिएका अधिकारहरूको प्रयोग र अभ्यास गर्नको निम्ति हामीलाई समय लाग्छ नै। एकल अधिकारका सूचीमा रहेका कानुनहरू समेत हामीले बनाउन बाँकी छ। साझा अधिकार सूचीमा रहेका कानुनहरू पनि बनाउन बाँकी छ। कतिपय सङ्घबाट मापदण्डहरू बने पश्चात मात्रै प्रदेश र स्थानीय तहले कानुन बनाउन पाउने प्रावधानहरू छन्। हामी कुनै पनि आधारहरू तयार नगरिकन एकैचोटि चुनावमा गयौँ। यो वास्तवमा तरिका उल्टो थियो, उल्टो भयो। संविधान जारी हुन बित्तिकै सबभन्दा पहिला आवश्यक पूर्वाधारहरू तयार गर्नुपर्थ्यो। त्यो कानुनी पूर्वाधार, संरचनागत पूर्वाधारहरू सम्पूर्ण रूपमा तयार गरिसकेपछि मात्रै हामी चुनावमा जानुपर्थ्यो, तर त्यसो हुन सकेन। हामी एकैचोटि चुनावमा गयौँ, हामी निर्वाचित भयौँ, हामी खाली ठाउँमा हामीले उभिनु पर्यो। गुन्द्री र पीडामा बसेर काम थाल्नु पर्यो। समय 1.5 वर्ष बितेको छ। हाम्रो लगभग आधाभन्दा बढी समय आवश्यक संरचनाहरू खोजी गर्ने तयार गर्ने कुरामा बितेको छ। हामीले राम्ररी काम गर्न पाएको समय 5-7 महिना पनि छैन। अझै हामीले तीव्र गतिमा हाम्रो रथलाई अगाडि बढाउनको निम्ति तीव्र गतिमा हाम्रो जहाजलाई उडाउनको निम्ति हामीलाई समय लाग्छ नै। एकातिर मानसिकतामा समस्या छ, संघीयताको आत्मा, संघीयताको मर्म, संघीयताको भावना अनुरूप मान्छेहरू बदलिन नसकिराखेको अवस्था छ। पुरानै मनस्थितिमा, पुरानै मल्लचिने व्यवहारमा, पुरानै चलनमा धेरै मानिसहरू चल्न खोजिराखेका छन्। राजनीतिक तहमा पनि नेतृत्वमा पनि त्यो समस्या देखा परिराखेको छ। हाम्रो ब्युरोक्रेसीभित्र अझ धेरै ठूलो समस्या त्यो देखा परिराखेको छ। त्यसैले हामीलाई भने जस्तो गतिमा अगाडि बढ्नको निम्ति दौडनको निम्ति समस्या बनिराखेको छ। हामी हाम्रो संघीय जहाजलाई उडाउँदै गर्दा हामीले केही नयाँ पाठ पूर्जाहरू हालेर अनि पुराना पाठ पूर्जाहरूलाई कसेर मिलाएर हामीले उडाउनु पर्नेछ। अहिले तत्कालै हामीले नयाँ जहाज बनाएर उडाउन सकिने अवस्था छैन हामीसँग। यस प्रकार समय लागिराखेको छ। तर अब संहिता कार्यान्वयनमा गइसक्यो। यो कार्यान्वयन हुन्छ, हामी गर्छौं। संहिता असफल हुन्छ, यो संहिता घाडो हुन्छ, संहिता यो सेतोहाती बन्छ भन्ने प्रकारका कुराहरू गलत साबित हुनेछन्। ती त्यस्ता सोच, ती त्यस्ता मानसिकताहरू पराजित हुनेछन् र विभिन्न कुनामा, विभिन्न मतलब चाहिँ प्रत्यक्ष वा अप्रत्यक्ष ठाउँहरूमा बसेर संहिता सफल होस् भन्ने कामना गर्नेहरू त्यही कामनामा सीमित हुनेछन्। हामी यही संघीय प्रणालीको माध्यमबाट नै हामी मुलुकलाई सफल बनाउन चाहन्छौं। समृद्ध नेपाल र सुखी नेपालीको चाहना, हामी त्यो चाहनालाई मूर्त रूप दिन चाहन्छौं। यसरी संहिता कार्यान्वयनमा गइसकेको छ। हामी तीव्र मतलब त्यसको एउटा गतिमा हामी दौडिराखेका छौँ। जहाँसम्म आज थुप्रै मैले मन्तव्यहरू सुन्दै गर्दा विभिन्न प्रसङ्गमा विभिन्न प्रकारका टिप्पणीहरू, विचारहरू, भावनाहरू व्यक्त भएको मैले आज सुने। स्वाभाविक रूपमा कतिपय कुराहरूको तालमेलहरू नमिलिराखेको अवस्था छ। तीनटा तहकै सरकारहरूको बीचमा पनि जुन एउटै लयमा हिँड्नुपर्ने हो, जुन एउटा ताल र सुरमा बक्नुपर्ने हो, त्यो स्थिति नबनिराखेको अवस्था छ। तर त्यसको अर्थ तीनटा सरकार तीनतिर हिँडिराखेको अवस्था छैन। हामी एउटै गन्तव्यतर्फको यात्रामा छौँ। संविधानले नै हामीलाई एउटा स्पष्ट आधार हामीलाई तोकिदिएको छ। तीनटा तहका सरकारको बीचमा समन्वय हुनुपर्नेछ, सहकारी हुनुपर्नेछ र एक आपसमा सहयोग गरागर गर्नुपर्नेछ। यसरी समन्वय, सहयोग र सहकारिताको जगमा उभिएर राष्ट्रिय गन्तव्यतर्फको यात्रामा एउटै लयमा एउटै ताल र सुरमा हिँड्नको निम्ति संविधानले हामीलाई मार्गदर्शन गरेको छ। हामी त्यो दिशामा हामी हिँडिराखेका छौं। संघ र प्रदेशको बीचमा अन्तर समन्वय परिषदको माध्यमबाट हामी त्यस प्रकारका बैठकहरूको माध्यमबाट अगाडि बढिराखेका छौं। प्रदेश र स्थानीय तहको बीचमा समेत प्रदेश समन्वय परिषदको माध्यमबाट हामी हाम्रा तालहरूलाई हाम्रा लयहरूलाई मिलाउन हामी गइराखेका छौं, मिलाइराखेका छौं। अलिकति कता कता तालमेलहरू कता कता सुर ताल नमिलिरहेको भन्ने आभास र अनुभूति भइराखेको छ। त्यो स्वाभाविक हो, तर त्यो हामी चाँडै नै छिट्टै नै हामी त्यो ताल सुर र लयहरू मिलाउने काम हामी गरिसक्नेछौँ। त्यसपछि विभिन्न प्रकारका ग्यापहरू देखा परिराखेका छन्। जस्तो यो प्रसङ्गहरू आयो, मिडिया विधेयक आयो, संचार जगतले विरोध गर्नुपर्ने बाध्यता बन्यो। आज स्थानीय तहमा लोकसेवा आयोगले परीक्षा लिने कुरा सार्वजनिक गर्यो। नेपाल आदिवासी जनजाति महासंघले त्यसको मतलब विरोध गर्नुपर्ने, सडकमा निस्कनु पर्ने बाध्यता पैदा भयो। एवं प्रकारले विभिन्न प्रकारका ग्यापहरू हामीले देखिराखेका छौं। वास्तवमा यो अत्यन्तै गम्भीर कुराहरू हुन्। यति बेला यस प्रकारका ग्यापहरू देखा पर्नु हुँदैन, कुनै पनि खाडल रोग देखा पर्नु हुँदैन। हामी सिङ्गो नेपाल राष्ट्र निर्माणको निम्ति एउटै जिम्मेदारी, एउटै मतलब चाहिँ दायित्व काँधमा बोकेर हामी अगाडि बढिराखेका छौं। यति बेला लिने र दिने हामी कोही पनि छैनौं। फेरि पनि सङ्घर्ष गर्नुपर्ने, आन्दोलन गर्ने, बलिदान गर्नुपर्ने अबको अवस्था होइन, त्यो हुन सक्दैन। पहिलो पटक नेपालमा यति बलियो सरकार बनेको छ। मुलुकले यही प्रकारको सरकार खोजेको थियो। 6 महिने, 15 महिने, 18 महिने सरकार सदाको निम्ति त्यस प्रकारको अवस्थाबाट मुलुकलाई मुक्त गर्नुपर्छ भन्ने जनताको चाहना थियो। आज पहिलो पटक बलियो स्थिर सरकार देशमा बनेको छ। 3टै तहमा जननिर्वाचित सरकारहरू आइसकेका छन्। 3टा तहका सरकारहरूले सहजीकरण गर्ने हो, सही ढङ्गले नेतृत्व प्रदान गर्ने हो, तर संविधानको कार्यान्वयन, संहिताको कार्यान्वयनमा सबैले उत्तिकै जिम्मेवारी बोध गरेर जुट्ने हो। यसो गर्दा केन्द्रीय सरकारले पनि कुनै पनि निर्णय गर्दा, कुनै पनि विधेयकहरू बनाउँदा, कानुन र नीतिहरू तर्जुमा गर्दा सबैसँग, ताकि सबैले अपनत्वको महसुस गर्न सकुन्, त्यसका उदाहरणहरू हामी पेश गर्न सक्छौँ। म स्वयं नै पनि त्यसको एउटा उदाहरण, एउटा पात्र हो। अघि डन्नजीले भन्नुभयो कि मैले नेपालमा राष्ट्रिय आम सञ्चार नीति बनाउनुपर्छ भन्दै गर्दा मैले सरकारवालाहरू सबैको प्रतिनिधित्व हुने गरिकन मैले उच्च स्तरीय समिति बनाउँदा त्यो कुरालाई मैले ख्याल गरेँ। त्यसपछि सबैसँग पर्याप्त कन्सल्टेसन गर्दा, परामर्श गर्दा, छलफल गर्दाखेरि विवाद रहित ढङ्गबाट अत्यन्तै राम्रो नीति हामीले पास गरेका थियौँ। त्यस प्रकार नेपाल सरकारले अब कानुन बनाउँदा, विभागीय मन्त्रीहरूले कुनै पनि नीतिहरू ड्राफ्ट गर्दा, प्रदेश सरकारले अब कानुनहरू बनाउँदाखेरि यो कुरालाई हेक्का राख्नुपर्छ। ठुल्ठुला द्वन्द्वहरू, लामो संक्रमणकालीन समयहरूलाई शान्तिपूर्ण ढंगबाट व्यवस्थापन गर्न सक्ने यति धेरै विविधता यति धेरै समस्याहरूको चाङहरूलाई पन्छाउन सक्ने त्यसलाई व्यवस्थापन गर्न सक्ने तागत हामीले राखेका छौं। आज दुनिया छक्क परिराखेको छ कि नेपालले यस प्रकारका समस्याहरु कसरी समाधान गर्न सक्यो। आज खोजीको विषय, अध्ययनको विषय, अनुसन्धानको विषय अरु मुलुकहरुका निम्ति बनिराखेको छ। भनिसके पश्चात अहिले देखा परिराखेका समस्याहरुको समाधान हामी गर्न सक्छौं। त्यो संवादबाट हुन्छ, कुराकानीबाट हुन्छ, छलफलबाट हुन्छ र त्यो हुनुपर्छ। मलाई लाग्छ कि कुनै पनि कुराहरु हामीले सुन्नै पर्छ। आज मिडिया काउन्सिल विधेयकको बारेमा जुन प्रकारले बाहिर विरोध भयो, त्यो विरोध, त्यो आवाजलाई सरकारले सुन्न बाध्य हुन पर्यो। संवाद सुरु भयो र एउटा सहमतिबाट अब त्यो कानूनलाई, त्यो विधेयकलाई अगाडि बढाउने तर्फ त्यो वातावरण बनिराखेको छ। आज आदिवासी जनजाति महासंघले आन्दोलन गरिराखेको छ, आवाजहरु उठाइराखेको छ। यी आवाजहरुलाई पनि सुन्नुपर्छ, सुनवाई हुन्छ। त्यसैले अब फेरि हामीले आन्दोलन को ध्वस गर्नुपर्ने, फेरि बलिदान को अब माग गर्नुपर्ने अब त्यो अवस्था रहने छैन। हामी सहज ढंगबाट सबै प्रकारका समस्याहरुलाई हामी समाधान गर्न सक्ने छौं। मात्रै हामी सकारात्मक एटिट्युडबाट अगाडि बढ्न सक्नु पर्यो। स्वस्थ ढंगबाट आफ्नो आवाजलाई व्यवस्थित ढंगबाट, संस्थागत ढंगबाट हामीले राख्न सक्नु पर्यो। कूटनीतिक तरिकाबाट, विभिन्न ट्याक्टिक्सहरुबाट हामीले संवादहरुलाई, छलफल अगाडि बढाउन सक्नु पर्यो। इरिटेशन पैदा गरेर होइन, विभिन्न प्रकारले परिस्थितिलाई असामान्य बनाउने ढंगबाट होइन। हाम्रो मुलुकको यो सक्लो मुलुकको रूपमा हामीले नै उभ्याउन सक्यौं यदि हामीले त्यो बुद्धिमत्ता, त्यो खालको क्षमता, त्यो खालको हामीले ताकत नराखेको भए सायद जातको नाममा, भूगोलको नाममा, धर्मको नाममा यो मुलुक टुक्रा टुक्रा पनि हुन सक्थ्यो विगतमा। तर हामीले त्यसो हुन दिएनौं, किनभने नेपाल राष्ट्र विभिन्न जात जातिहरूले भरिएको मुलुक हो। गहिरो सामाजिक सद्भाव छ नागरिकहरुको बीचमा, आपसी सद्भाव, विश्वास र सम्मान छ, प्रेम छ। सबै मिलेर बसेका नेपालीहरु नेपाल राष्ट्रले आफ्नो देशलाई माया गर्छन्। त्यसरी हामीले हाम्रो राष्ट्रलाई हरेक कालखण्डहरुमा जोगाउँदै ल्यायौं र आज सक्लो राष्ट्रको रूपमा शिर ठाडो पारेर एउटा स्वाभिमान मुलुकको रूपमा आज नेपाल राष्ट्र उभिएको छ। यो हामीले उभ्याएका हौं। त्यसैले हामीहरुको बीचमा उत्पन्न हुने समस्याहरुलाई हामीले त्यसै ढंगबाट हामीले समाधान गर्नुपर्ने हुन्छ। म त्यसतर्फ पनि यहाँहरुलाई म आग्रह गर्न चाहन्छु। र अब फोनेजले अलिकति नयाँ ढंगबाट, अघि मैले कार्यक्रमको ढाँचाबाट भनेको छु, अब क्वालिटीमा कसरी ध्यान दिने, क्वालिटीको कसरी विकास गर्ने, यतातर्फ अलिकति ध्यान दिनुहोस्। यो सिङ्गो मतलब चाहिँ मिडिया क्षेत्रमा, पत्रकारिता क्षेत्रमा त्यो खाँचो छ। कसरी व्यावसायिक क्षमताको विकास गर्ने र त्यो व्यावसायिक क्षेत्रमा टिकेर, त्यहाँ टेकेर कसरी एउटा प्रभावकारी चाहिँ भूमिका खेल्ने प्रति कसरी बाँच्ने र कसरी योगदान गर्ने मुलुक निर्माणको निम्ति आज यस देशलाई क्वालिटीकै खाँचो छ। आज राम्रा राम्रा मतलब क्वालिटीयुक्त जनशक्ति देश बाहिर छ। हामीले मतलब चाहिँ अहिले त्यो जनशक्तिलाई नेपाल फर्कनको निम्ति आह्वान गर्न परिराखेको छ। अस्ति म अमेरिका गएको थिएँ, त्यहाँ मैले एउटा तथ्याङ्क मैले हेरेँ देखेँ कि इंजीनियरहरु अमेरिकामा रहेछ। 1500 हाराहारीमा चाहिँ पीएचडी होल्डर डाक्टरहरु त्यहाँ हुनुहुँदो रहेछ। अहिले नेपाल सरकारले ब्रेन सेन्टर स्थापना गरेर अहिले सबैलाई आह्वान गरिराखेको छ। त्यसैले हामीले सबभन्दा पहिला आफूलाई कसरी मतलब चाहिँ दक्ष बनाउने, कसरी राम्रो बनाउने, हामीहरुमा इमानको, नैतिक मूल्यको, त्यागको, निष्ठाको, प्रतिबद्धताको असाध्यै ठूलो खडेरी छ। आज हो त्यो खडेरीलाई हामीले पूरा गरेर यो मुलुक बनाउन छ। यो देश बनाउने जिम्मा हामीलाई नै आयो। कसैले मतलब चाहिँ अन्यत्रबाट आएर बनाइदिन्छ वा बनाइदिने अवस्था सम्भव छैन। भनिसकेपछि हामीले क्वालिटीको विकास हामीले चाहिँ गर्नु छ। यसतर्फ सबैको ध्यान जानुपर्दछ। आज व्यक्त भएका विचारहरुको म सबै सम्मान गर्न चाहन्छु र प्रदेश नम्बर 1 मा प्रदेश सरकारको दरबाट ती भावना र विचारहरुलाई आत्मसात गरेर सम्बोधन गर्ने कुरामा कुनै पनि प्रकारको कन्जुसाई हुने छैन। एउटा प्रसंग 2 नम्बर प्रदेशको दास भएर बस्न पर्ने अवस्था छ भन्ने कुरा नेपाली कांग्रेसका नेताले अघि व्यक्त गर्नुभयो। त्यसमा गहिरो ध्यान आकर्षण मेरो भएको छ। छिट्टै नै यही उदयपुरमा प्रदेशका यातायात व्यवस्था कार्यालयबाट ती सबै कुराहरुको प्रबन्ध गर्ने तर्फको गृह कार्य सुरु भइसकेको छ। केही दिनबाट हामी त्यो अवस्थाबाट हामी यहाँहरुलाई मुक्त गर्ने छौं र सबै सेवा र सुविधाहरु यहीबाट प्राप्त हुनेछन्। बाँकी अब म लामो कुरा तिर गइन। दक्षता र पेशागत एउटा मर्यादालाई ख्याल गर्दै अलग्गै पहिचान सहित एउटा छुट्टै मतलब चाहिँ भूमिकामा रहेर समृद्ध नेपाल र सुखी नेपालीको चाहनासँग जोडिएर एउटा सकारात्मक, एउटा रचनात्मक, एउटा भूमिकामा, खबरदारीको भूमिकामा यहाँहरु रहिदिनुस्। त्यस प्रकारको भूमिका यहाँहरुबाट रहोस् भन्ने म अपेक्षा राख्न चाहन्छु र फेरि एकपटक यो FoNIJ जसले आफ्नो पहिलो अधिवेशन को आयोजना उदयपुरको यस ठाउँमा गरेको छ म खुशी व्यक्त गर्न चाहन्छु। यहाँ सबैलाई हार्दिक हार्दिक धन्यवाद भन्न चाहन्छु र आउने मतलब चाहिँ नयाँ नेतृत्वलाई अग्रिम बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु र समग्र यो पहिलो अधिवेशनको पूर्ण सफलताको कामना गर्दै आफ्नो भनाइलाई म यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।